एक्शन! अरे नहीं, ये मजाक हो रहा है। मेरे पास कोई अल्फाज नहीं है, मुझे छुट्टी दे दे। नमस्कार साथीहरु, अब भिडियोको स्टार्ट देखेर थाहा पाइसक्नुभयो होला। साउथ इन्डियनको फाइट सिन रियालिटी दुनियाँभन्दा केही अलग नै हुन्छ। रुको जरा, सबर करो। अब यो साउथ मुभी एउटा बच्चाले आमाको पेटमा हुने बेलादेखि नै हेर्दै आएको हुन्छ। तर यो साउथ इन्डियन मुभीको स्पेशल भनेको यसको अविस्मरणीय एक्सन सिन, जसलाई हेर्न भनेर हरेक प्रजातिका मान्छे आफ्नो काम र समय त्याग गरेर हेर्न बस्छन्। र आज यही अविस्मरणीय एक्सन सिनको बारेमा कुरा गर्छौं, जुन एक्सन सिन यिनीहरूले नेक्स्ट लेभलसम्म पुर्याइदिए। ग्रेट! भिडियो सुरु हुनुभन्दा अगाडि मेरो भिडियो हेर्ने हरेक प्रजातिको मान्छेहरूलाई म चेतावनी दिन्छु। क्या? अब जुन स्टन्ट हेरिन्छ नि, त्यो स्टन्ट प्लिज घर या वन जंगलमा गएर गर्ने कोसिस नगरिदिनुस्, किनकि यो तपाईको स्वास्थ्य र खुशी परिवारलाई हानिकारक छ। क्या बात करते हैं यार? धेरै कुरा नगरी र हाम्रो एक्सन बाबालाई व्हाट इज योर नेम भन्दै हाम्रो भिडियोलाई अगाडि बढाऊ। अब यहाँ हामी एउटा अनोखा सिन देख्छौं। अगाडि गाडी आउँछ र हिरो गाडीको मुनि छ। गाडी मुनिबाट रड निकाल्छ र गाडीलाई हान्छ र गाडी चुई गर्दै उड्छ। ल यो सिन त ठीक छ, तर हिरोले त्यसको कुन ठाउँमा हान्छ कि गाडी रकेट जहरी उड्न पुग्छ। यस्तो सिन हामीले साउथ इन्डियन मुभीमा मात्र देख्न सक्छौं, न त रियालिटीमा गाडी उडाउन कोसिस गर्यो भने। र अहिलेसम्म जुन प्राकृतिक नौटङ्की देख्नुभयो तपाईहरूले, त्यो त एउटा टेलर मात्रै हो। फिल्म त अझै हेर्नुस्। दिखाना। अब यहाँ एउटा सिन हेर्छौं जहाँ हिरोलाई डोरीले बाँधेर दुईटा घोडाले घिसारिरहेको छ, अनि हिरो फेरि जोसमा आउँछ र पलमा ठोकिन्छ। बाप रे! तर मलाई एउटा कुरा पस्दैन कि हिरोको शरीरको खम्बामा ठोकिन्छ। ओए एक मिनट, यो भाग ठोकिएपछि त साला मुर्दा उठ के खडा हो जाए। अब अझै हेर्नुस्, हिरो घोडामा छ, पछाडिबाट जीपले लखाटिरहेको छ, एक्कासी अगाडि टनकाउँछ, अनि हिरोलाई अगाडि भाग्ने ठाउँ नै हुन्न। तर हिरो त हिरो हो, घोडालाई नै स्केटबोर्ड बनाएर घोडालाई नै चिप लगाइदिन्छ। अनि फेरि अर्कोतिर पछाडिको जीप जुनले लखाटिरहेको थियो त्यसको कस्तो खालको रामदेव बाबाको जडीबुटी खाएर पावर लाउँछ कि गाडी सिधै हावामा। अब यो सिनमा म के भनौँ, एउटाले तलबाट चिप लगाएर लिएर जान्छ भने अर्कोले माथिबाट हावामा। काना और दूसरा अंधे में काना। ल अब जाम अर्को सिनतिर, जुन सिनले यो दुईटै अगाडिको सिनलाई जमिनमै गाडिदिन्छ। पहिला एउटा कुरा मुटु सम्हालेर सुन्नुस् कि यो मान्छे यो फिल्मको हिरो रे, अनि अर्को कुरा यो जुनियर एक्टर जस्तो देखिने हिरोले जस्तो पाए त्यस्तो चिज होइन, त्यही चिज सम्हालेर बनाउँदैछ मुटु। अचम्म नमान्नुस्, मुटु नै भनेको। अब यो दाइले मोटिन रुम फ्रेसनर लगाएर हट तयार गरिदियो, अनि अब डाक्टरले फोन गर्छन्। हेलो। डाक्टरको फोन आउने बित्तिकै हग्न र मुत्न छोडेर मुटु बोकेर हस्पिटलतिर लाग्छन्। एउटा चिज नोटिस गर्नुभयो कि भएन, तर एउटा चिज भन्न चाहन्छु कि यो मुटु एकचोटि राम्ररी हेर्नुस्, यो कुनै एंगलबाट मुटु देखिँदैन, यो त यो दाइको पेट भन्दा ठुलो छ। अरे यार, एउटा कुरा नबुझेको, यो मुटु कुनै मान्छेको प्रजातिमा कसरी फिट हुन्छ? मुझे मालूम नहीं। ये सब क्या देखना पड़ रहा है? वाह वाह वाह, यो लोजिक हो। बत्ती पनि बल्न लाग्यो है। यहाँ देख्नु भयो नि, हिरोलाई पर्छ पछाडिबाट फलामको डन्डी। डन्डी पछाडि परेपछि हिरोले मुटुलाई एरोप्लेन मोडमा लगेर यसरी माथि फालिदिन्छन् कि सिधै मुटु सिसा फोडेर अन्टीको छातीमा। नहीं, ये मजाक हो रहा है। यो मुटु राम्ररी हेर्नुस् त, यो त मुटु भन्दा नि बेसी चिकन ललिपप देखिरहेछ। अनि फेरि यो मुटुमा के नयाँ अपडेट आयो कि डिस्को लाइट बलिरहेछ। मेरो मुटुमा त बल्दैन, तपाईको बल्छ? ल एकचोटि मानौँ ल कि हिरोले ठुलो सङ्घर्ष गरेर नक्कली मुटु बनाएर हस्पिटलसम्म पुर्यायो, तर मुटु फेरि आन्टीको छातीबाट गायब हुन्छ, अनि त्यसपछि आन्टी बाँच्नुहुन्छ। ये सारे मिलके हमको पागल बना रहे। यस्तो मुभीहरू बनाउनु अघि यिनीहरूले एकचोटि नि सोच्दैनन्। मतलब लोजिकको त र कन्सेप्टको त सत्यानाश।
बिल्कुल मैले यो भन्न खोजेको होइन कि मलाई साउथ इन्डियन मुभी मन पर्दैन, उल्टै म साउथ इन्डियन मुभीको फ्यान हो। उल्टै मजा आउँछ मलाई साउथ इन्डियन मुभी हेर्न। तर जब जब म यस्तो अविस्मरणीय सिनहरू देख्छु त म मेरी समझ में नहीं आता ऐसे मौके पर मैं क्या बोलूं। र अब जुन सिन देखाउन जाँदैछु त्यो यिनीहरू भन्दा एक्स्ट्रा नै छ। देखना है अभी दिखाता हूँ। नीरे ब्लेंडर बी पॉजिटिव। भाषण कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी। ओए यार यो के हो यो? पाइप उठाएर पेटमा हानेको छ, टुटी खोलेको छ अनि रगतको वर्षा। कुछ भी कसम भन्छु है, मैले नेपाली बलिउडमा धेरै इलोजिकल फाइट देखे, तर यस्तो टपर टुइया सिन नर्मल लाइफको कुरा गर्ने हो भने इत्तुसा रगत देख्ने बित्तिकै हाम्रो शरीर भुइँचालो गा जसरी काम्न थाल्छ। तर यहाँ त यो अजीब प्राणीको पेटमा पाइप लागेको छ र टुटी खुल्ला छ र रगतको पिसाब जसरी बगिरहेको छ। अनि फेरि यो अजीब प्राणी अगाडिको मान्छेलाई गएर लिकेज बन्द गर्दै भन्छ, तर अगाडिको प्राणी त्यो अविस्मरणीय घटना देखेर त्यही ढेर हुन्छ। अरे मुझे चक्कर आने लग गया। अरे यार त किन बिहोस भएको? जो हुनुपर्ने त्यो त पाइप पक्रेर आनन्दले बसेको छ। भयो यार म सकिन। यस्तो यस्तो भिडियो देखेपछि मेरो खोपडी घुम्यो। म आफ्नो भिडियोलाई यही खत्म गर्न चाहन्छु। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् र भिडियो मन पर्यो भने सब साथीहरूलाई सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनुहोस् र साइडको घन्टीलाई दबाइदिनुहोस् र आउने भिडियोको नोटिफिकेसन तपाईँलाई मिलोस्।